हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा यो भिडियोमा घरमा नै सजिलैसँग जुजु धौ कसरी बनाउने भनेर देखाउन जाँदैछु। नर्मल दही जमाउन त हामी सबैजनालाई पक्कै पनि आउँछ र हजुरहरूले पनि घरमा जमाएर खानु नै भएको होला। तर यो जुजु धौ चाहिँ बनाउने प्रक्रिया हल्का केही फरक भएकोले आज मैले आफूले जानेको रेसिपी हजुरहरूमा सेयर गर्दैछु। आज मैले बनाउन गइरहेको जुजु धौ ठ्याक्कै भक्तपुरको जस्तो नभए पनि राम्रो बनाउने कोसिस गर्नेछु। आशा छ हजुरहरूलाई मन पर्नेछ। यसको लागि मैले यहाँ 1.5 लिटर दुध लिएकी छु। दुध चाहिँ हजुरहरूले एकदमै राम्रो वाला लिनु होला। सुरुमा त हामीले दुधलाई राम्रोसँगले पकाउनु पर्ने हुन्छ। त्यसको लागि मैले एउटा कराईमा दुधलाई राख्दैछु। दुध लिँदा चाहिँ हजुरहरूले आफूले चिने जानेको पसलबाट मात्रै लिनु होला। धेरै पानी मिसाएको दुध भयो भने चाहिँ जुजु धौ बनाउन राम्रो हुँदैन। हाम्रो दुध चाहिँ धेरै पातलो भयो भने चाहिँ हामीले यसलाई अझ धेरै बेर पकाउनु पर्ने हुन्छ। आधी भन्दा पनि बढी घटाउनु पर्ने हुन्छ। सबै दुधलाई राखिसकेपछि ठुलो ग्यासमा हामी यसलाई पहिला उमाल्छौँ। बीचबीचमा यसलाई चलाइराख्नु पर्ने हुन्छ, नत्र भए चाहिँ यो तल फेदमा लाग्न सक्छ। देख्न सक्नुहुन्छ दुध राम्रोसँगले उम्लिसकेको छ। अब भने चाहिँ म यसलाई सानो ग्यासमा राख्दैछु। सानो ग्यासमा हामीले यसलाई लगभग 40 मिनट जति पकाउनु पर्ने हुन्छ। दुध कतिको बाक्लो र पातलो छ भन्ने पनि भर पर्छ। धेरै बाक्लो दुध छ भने चाहिँ आधी घन्टा मात्रै पकाए पनि हुन्छ। एकचोटि दुध राम्रोसँग उम्लिसकेपछि म यसमा मसिनो गरी पिसेको सुकमेलको धुलोलाई 1 चिम्टी मात्र राख्दैछु। मैले चाहिँ 1.5 लिटर दुधमा जम्मा 1 चिम्टी मात्र राखेको छु। यदि हजुरहरूलाई सुकमेलको स्वाद धेरै मनपर्छ भने चाहिँ धेरै पनि राख्न सक्नुहुन्छ। जुजु धौ मिठो र एकदमै क्रिमी देखिनको लागि चाहिँ हामीले दुधलाई सुरुमै यसरी नै फिजाउने गरी मजाले उमाल्नु पर्ने हुन्छ। हाम्रो जुजु धौ राम्रो र एकदमै क्रिमी देखिनको लागि चाहिँ दुधमा मजासँगले फिजाउनु पर्ने हुन्छ। यसै गरी त्यही भएर सुरुदेखि नै सानो ग्यासमा चाहिँ पकाउनु हुँदैन। यसलाई सुरुमा ठुलो ग्यासमा मजाले उमाल्नु पर्छ। यसरी नै दुध उमालेको पनि करिब आधी घन्टा भइसकेको छ। अब चाहिँ दुध राम्रोसँगले पाकेको छ। भिडियोमा देख्न सक्नुहुन्छ यो चाहिँ दुध आधी लिटर जति चाहिँ घटिसकेको छ। अब भने चाहिँ म यसमा चिनी राख्दैछु। हजुरहरूले चाहिँ स्वादअनुसार चिनी राख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चिनी नराखेको दही मनपर्छ भने चाहिँ चिनी नराख्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ 1.5 लिटर दुधको लागि 2 चम्चा चिनी राखेको छु। यदि हजुरहरूलाई अझ धेरै गुलियो मनपर्छ भने चाहिँ हजुरले 3 चम्चा चिनी पनि राख्न सक्नुहुन्छ। त्यहाँभन्दा बढी चाहिँ नराख्नु होला, फेरि धेरै नै गुलियो हुन्छ। अब भने यसलाई चलाएर 5 मिनट जति पकाएपछि चाहिँ यो रेडी हुन्छ। देख्न सक्नुहुन्छ यो दुध मजाले घटिसकेको छ। तर पनि मजासँगले लागेको छ। हजुरले चाहिँ यसको तर निकाल्न पनि सक्नुहुन्छ। त्यसपछि ग्यासको हिटलाई अफ गरेर दुधलाई यसै गरी कचौरा अथवा डाडुले माथिबाट 10-15 चोटि जति चलाउनु पर्छ ताकि यसमा मजासँगले फिजाओस्। अब भने म दुध तातो छँदामै एउटा माटोको भाँडामा दुधलाई माथिबाट राख्दैछु। यसै गरी मजासँगले फिजाउने गरी माथिबाट राख्नुपर्ने हुन्छ। यदि हजुरसँग माटोको भाँडा छैन भने चाहिँ हजुरले प्लास्टिकको दहीको भाँडामा पनि राख्न सक्नुहुन्छ। तर विशेष गरेर जुजु धौ चाहिँ हामीले माटोको भाँडामा नै जमाउने गर्छौँ। यसो गर्नाले दुधमा भएको बाँकी पानी पनि माटोको भाँडाले सोस्छ र हाम्रो दही चाहिँ एकदमै बाक्लो हुन जान्छ। त्यसपछि म यसलाई बिचमा चेक गर्दैछु। यो चाहिँ हल्का मनतातो भएपछि म यसमा 3 चम्चा जति दहीलाई माथिबाट राख्दैछु। हजुरहरूलाई थाहा नै छ होला दही जमाउनको लागि पनि हामीलाई दहीको बिउ चाहिन्छ। त्यसैले मैले यहाँ 3 चम्चा राखेँ। अब भने बिस्तारै यसलाई मिक्स गर्नुपर्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ यसको माथिपट्टि चाहिँ एकदमै फिजहरू बसेको छ। यसले गर्दा चाहिँ हाम्रो दही एकदमै क्रिमी र बाक्लो लेयर बन्न जान्छ। अब भने म अन्तिम प्रोसेसतिर लाग्दैछु। यसको लागि चाहिँ मैले यहाँ एउटा सिरक लिएकी छु। सिरकलाई डबल गरेर पट्याएर चाहिँ म अब यो माथिबाट चाहिँ दहीको भाँडालाई राख्दैछु। हजुरहरूले सिरकको सट्टामा चाहिँ ब्ल्याङ्केट पनि युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ बिस्तारै राख्नुपर्छ। त्यसपछि यसलाई एउटा प्लेटले छोपेर चाहिँ म यसलाई अब 8 घन्टा जति छोपेर राख्दैछु। हामीले यसलाई जति तातो बनाएर राख्यौँ त्यति नै चाँडै चाहिँ दही जम्ने सम्भावना हुन्छ। त्यसैले एकदमै तातो गरेर यसै गरी राख्नु होला। अब भने म यसलाई हेर्न जाँदैछु। मैले चाहिँ यो 8 घन्टा पछि हेरेको हो। देख्न सक्नुहुन्छ भिडियोमा यो चाहिँ राम्रोसँगले जमेको छ। यो दही चाहिँ 8 घन्टा पछि पनि राम्रोसँगले सेट चाहिँ भएको छैन। जम्न त एकदमै राम्रोसँगले जमेको छ। राम्रोसँगले सेट हुनको लागि चाहिँ म यसलाई अब रातभरिको लागि फ्रिजमा राख्दैछु। रातभरि फ्रिजमा राखिसकेपछि हाम्रो दही चाहिँ यस्तो देखिन्छ। देख्न सक्नुहुन्छ यसलाई चाहिँ हल्लाउँदाखेरि पनि यो हल्लेको छैन। अब म यसलाई चम्चाले निकालेर पनि हेर्दैछु। देख्न सक्नुहुन्छ यो एकदमै बाक्लो र क्रिमी बनेको छ। यो मैले बनाएको जुजु धौ चाहिँ भक्तपुरको जस्तो पर्फेक्ट नदेखिए पनि बन्न चाहिँ राम्रो नै बनेको छ। देख्न सक्नुहुन्छ भिडियोमा पनि। त्यसपछि मैले यसलाई चाखी हेरेको। यो चाहिँ एकदमै मिठो बनेको थियो। मैले चाहिँ यहाँ प्लास्टिकको भाँडामा पनि थोरै दही जमाएको थिएँ। यो पनि एकदमै राम्रो बनेको छ। देख्न सक्नुहुन्छ।
त्यसैले हजुरहरूले माटोको भाँडा छैन भने पनि यसै गरी दहीको प्लास्टिकको भाँडामा पनि दही जमाउन सक्नुहुन्छ। अब भने म यसलाई चिउरा, केरा र आँपसँग खाँदैछु। अब हजुरहरू पनि आफ्नो घरमा नै सजिलैसँग आउँदै गरेको 15 असारमा चाहिँ यसै गरी जुजु धौ बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई मेरो आजको जुजु धौ बनाउने रेसिपी कस्तो लागेको छ? यदि मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ।